India आएर नेपाल बाट वाओ इट्स अमेजिंग फीलिंग गाइस हेर्न सक्नुहुन्छ हाम्रो दोस्तले साइकल लगेछ हे एभ्रीवन वेलकम टु माय न्यू ब्लग हजुरलाई चाहिँ मेरो यो न्यू ब्लगमा चाहिँ आज चाहिँ यस ब्लगमा चाहिँ स्वागत छ अनि हिजोको हामीले चाहिँ हिजोको भिडियो हजुरले चाहिँ हेर्नु भएको छैन भने हेर्नु होला किनकि इन्डिया जाने हो तिमी कहाँ हो पाइने काँक्रा कहाँ हो पाइने हामीलाई काँक्रा पाइने ठाउँ मात्र छ कहाँ दोष जमिनदारको छोरा रहेछ कि सबै ठाउँ यिनको होइन यिनको जग्गा चाहिँ यहाँ रहेछ ठाउँ सो गाइज हामीहरू चाहिँ यहाँ काँक्रा बारीमा आइसक्यौँ होइन तरकारी काँक्रा अब काँक्रा त बढी पाएको छ नि त होइन हाम्रो दोस्तले लगाएर काँक्रा चाहिँ खिलाउँछ होइन कस्तो खिलाउँछौ त अनि काँक्रा अर्ग्यानिक वाटर अर्को जस्तो नभन तिम्रो यहाँ चाहिँ मनोहरातिर चाहिँ यति ठुलो बारी रहेछ नि होइन यतातिर लास्ट ठुलो बारी रहेछ होइन आज यहीँ चाहिँ अँ भाइ कति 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 रुपियाँ केजी छ काँक्रा कति केजी किन्ने हो केटाहरू भन बिस केजी किलो पनि त यहाँ बिस केजी बिस रुपियाँ केजी छ खान सक्ने हो र तिमी तिस केजी एउटा त्यो हान्ने हो कि यो हान्ने हो अरे तितो हुने हो यार सो गाइज आज चाहिँ हामीहरू पार्टी गर्ने हो आफ्नै मिलाएर होइन यो हाल न के हाल तिमीहरूले यार सो गाइज होइन आज चाहिँ हामी कसैको चाहिँ मोटर गर्न जा गइरहेको छौँ होइन यहाँ हातमा चक्कु देख्न सक्नुहुन्छ होइन साँच्ची गाइज होइन आज चाहिँ हामीहरू चाहिँ मोटर गर्न जाँदा छौँ तर मोटर बनाएको छ मोटर चाहिँ हामी चाहिँ काँक्रा गर्नेछौँ काँक्रा चाहिँ हाम्रो पेटमा जानेछ हेरौँ कसरी जान्छ हजुरलाई चाहिँ त्यो पेट देखाउनेछु त्यो मोमेन्ट सो देख्न सक्नुहुन्छ पुरै नेपाली पाउडर वाओ गाइस देख्न सक्नुहुन्छ यहाँ एरिया नेपाली पाउडर रहेछ यसको नाम वाओ गाइस वाओ वाओ भत्रा अन्त नदीको सिन गाइस वाओ खतरा रहेछ नि त यहाँ त यार नदी है नुहाउन आउनुपर्ने यहाँ स्विमिङ पुल माई गॉड वाओ यार इट्स अमेजिंग प्लेस गाइस सनसेट हेर्नुहोस् वाओ सही मोमेन्ट सो गाइज हामीहरू चाहिँ अब तर्नको लागि तयार भइरहेको छ मेरो दोस्त चाहिँ यहाँ चाहिँ जुत्ता चाहिँ लगाएर आएर छ सो जुत्ता चाहिँ उसले चाहिँ हिँड्ने काम पर्ने भयो उसको चाहिँ प्रब्लम भयो तर हामीले चाहिँ यस्तो चप्पलमा आएको छौँ सो गाइज पानीको एडभेन्चर गरिरहेछौँ होइन गरिरहेछौँ डुब्ने जस्तो छ
idea. Now, just a second, I can visit India. Okay, let's put my foot in India. Now. So guys, you know, हाम्रो दोस्त चाहिँ आज चाहिँ एउटा रोमान्टिक अनि त्यसपछि अलि त्यस्तै स्याड फिल हुने सङहरू सुनाउनु जाँदा चाहिँ होइन ल कस्तो छ हाम्रो दोस्तको साउन्ड अनि भोइस हजुरले हेर्न सक्नुहुन्छ ल लेट स्टार्ट दोस्त ओके राम्रो त पक्कै पनि छैन तर गाउन एकदम मन लाग्छ क्या त्यही भएर यसो गाइदिउँ ल माइक चाहियो तिमीलाई बगेको गङ्गा छौ कि ल योसम्म माको हौ कि ए दुइटा हातमा उठ्दैछ मेरो हामीहरू तिनजना बसेर काँक्रा खायो होइन अब इन्डिया र नेपालको जुन पिलर हुन्छ नि जुन सिमाना डिटर्माइन गर्छ होइन त्यो तपाईँहरूलाई देखाउने भनेर हामी गइरहेका छौँ त्यो पुष्कर देउबा र कुबेर खड्का अलिक अगाडि पुगिसकेँ म अलिक पछाडि छु अब तिनीहरूलाई मैले देखिरहेको छु ल म पनि दौडेर जान्छु अब छिट्टै देखिन्छन् होला होइन दौडेर जाँदैछु अलिक छिटो छिटो अगाडि पुरा दामी इन्डियाको जङ्गल देखिरहेको छ क्या पछाडि नदी पछाडि देखिने पुरा नदीभन्दा पछाडि नेपाल हो एउटा सानो बाटो छ इन्डिया जाने यो म देउबाको मोबाइल समातेर आफ्नो भिडियो रेकर्डिङ गरिरहेको छु एकदम राम्रो देखिने रहेछ क्या यो समयमा यता घाम डुबिरहेको छ होइन एकदम हावा चल्ने शान्त वातावरण छ अलिअलि मान्छेहरू पनि हिँड्दो रहेछ यो बाटो उता अगाडि इन्डियाको दामी जङ्गल देखिरहेको छ क्या केटाहरू अगाडि पुगिसकेँ म पनि गइरहेको छु यता चराहरू बोलेको पनि दामी आवाज सुनिँदो रहेछ हरियाली छ यताउता एकदम राम्रो छ ल अब इन्डियामा इन्डियाको जङ्गलभित्र जाने हो के कस्तो फिल आउँदो रहेछ कि तपाईँहरूलाई देखाउँछु पछाडि पुरा एकदम रमाइलो जस्तो छ कि शान्त शान्त साँझ पक्क नजिकै भयो भने यता आउने रिल्याक्स भएर घर जानु सुविधा रहेछ एकदम राम्रो ठाउँ छ यो पछाडि देख्ने जङ्गल अब इन्डियाको हो क्या यो लिप्टिसको रुखहरू सेतो देख्ने लिप्टिसको रुख हो एकदम दामी केटाहरू अगाडिबाट चिच्याउँदै मलाई छिटो आऊ भनेर आएको छ केटाहरू पुगिसकेँ अलरेडी उतिर तपाईँहरू देख्न सक्नुहुन्छ एकदम दामी छ देउबाजी ल नेपाल इन्डियाको हामी बोर्डर पुगिसक्यौँ होइन यहाँनिर पिलर छ तपाईँलाई देखाउँ यो हाम्रो देउबा ब्लकको ओनर यहाँ हेर्नुहोस् गाइस म नेपालमा छु तर सो गाइस होइन अहिले चाहिँ
हामी नेपालमा छौँ तर हामी म चाहिँ अहिले चाहिँ नेपालमा छौँ होइन तर म एक सेकेन्ड पछि चाहिँ भारतमा पनि जान सक्छु कसरी यहाँ छ अनि एकछिन पछि यहाँ युकेलाई देखाएँ नेपाल तल नेपाल छ नेपाल छ होइन तर एक सेकेन्डमा म चाहिँ भारत जान सक्छु कि भारत यहाँ आउन यहाँ देखाइदिउँ ल अहिले हाम्रो देउबाजी जुन पुष्कर देउबा भारत आइसक्नु भएको छ यो भारत यो भारत अब यतादेखि यो पुरा नेपाल यो हाम्रो गाडी हो हामी तिनजना देउबाजी झाडीमा देउबाजी झाडीमा कस्तो फिल भयो त इन्डिया आएर नेपालबाट फिल भइरहेछ नि होइन सो गाइस अहिले चाहिँ हामी नेपालबाट इन्डिया पुगेछौँ होइन सो अब इन्डिया हामीले पुगिसक्यो अब हाम्रो किरण दोस्तले फोन गरेर म पनि यता आउँदैछु केटाहरू कहाँ छ तिमीहरू भनेर हामीलाई लोकेसन भनेको छ हामी त्यो लोकेसन त्यो किरण दोस हाम्रो किरणसँग पनि उसँग पनि भलक बनाउँछौँ तपाईँहरूलाई देखाउँछौँ हाम्रो अर्को सङ्गम भण्डारी भन्ने पनि आउँदैछ सङ्गम भण्डारी भनेको एक नम्बर बोका होइन पढन्दास मान्छे हो बोका भन्नु हुँदैन ल अब उनीहरूलाई भेटेपछि हामी ब्लग फेरि स्टार्ट गर्छौँ सहर घुम्न जान्थ्यौँ राति राति बागी बागी घरमा आमा बुबालाई मार्न तयार पर्दा हामी दुबै नजाने यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी दिन सुरट सकै सोध्यो मैले जानी नजानी गाजा अनि गोटी सामान र पानी यो पछि त्यो पछि यो दामी झ्याप्न भइदिन पछि राम्रै नलाग्ने अनि त्यसपछि कहिले उस्तो रहेन हामी ल या दास सङ सो गाइस हाम्रो फ्रेन्ड चाहिँ एउटा त्यस्तै अब सिङ्गर मतलब इन्डिभिजुअल सिङ्गर हो ऊ चाहिँ पब्लिकमा चाहिँ सिङ्गिङ गर्न जान्छ तर मैले चाहिँ अहिले चाहिँ आफ्नो ब्लगमा चाहिँ यसो गाइदियो भनेर चाहिँ गाइदियो तर राम्रो छ होइन ल तर आज चाहिँ आजको ब्लगमा चाहिँ इन्जोय गऱ्यो होइन होइन दोस्तहरू हामीले पनि इन्जोय गऱ्यो हजुरले पनि इन्जोय गर्नुहुन्छ भन्ने कुरा विश्वास छ होइन सो अहिले चाहिँ हामी रिभर नजिकै छौँ यसपछि हामी क्रस गर्छौँ अनिपछि ट्याक्क अहिले चाहिँ राति पर्ला चाहिँ अब हामी चाहिँ घर लगाएको छ सो गाइस इफ यु इन्जोय दिस भिडियो सो लाइक दिस भिडियो सो इन्ट्रेस्टिङ भिडियो अनि त्यसपछि रमाइला भिडियोहरू चाहिँ हजुरमा ल्याउनेछौँ सो अहिलेको लागि चाहिँ बिदा हुन्छु होइन अनि त्यसपछि अर्को नेक्स्ट डे चाहिँ अर्को ब्लग आउँदैछ होइन अलिक इन्ट्रेस्टिङ अनि त्यसपछि घुम्यो हाम्रो चाहिँ डेली ब्लगहरू सो गाइज हजुरले चाहिँ हजुरलाई चाहिँ भिडियो मन परेको छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि माया गर्नुहोला धेरै धेरै माया गर्नुहोला सो गाइज अहिलेको लागि चाहिँ धेरै मतलब अहिले चाहिँ टाइम पनि भइसकेको छ अनि सो अहिले चाहिँ अब घर पनि जानुपर्छ होइन अँध्यारो पनि हुनलाग्छ सो हामी चाहिँ अर्को ब्लगमा चाहिँ भेट्नेछौँ सो थ्याङ्क्स फर वाचिङ एन्ड वी मिट नेक्स्ट ब्लग थ्याङ्क यू फर वाचिङ लभ यु अल बाई